हेलो साथीहरू, हजुरहरूले यो रुखलाई के नामले चिन्नुहुन्छ? हामीले चाहिँ बेडुला भनेर भन्छौँ, पहिलेदेखि नै बेडुला भन्छौँ हाम्रो घरतिर चाहिँ। हजुरहरूको घरतिर के भन्नुहुन्छ? अनि के यो सानोमा हामीले यिनीहरू टिपेर आफ्नो रुख बाँडेका हुन्थ्यौँ, अनि आफ्नो रुखमा कोही पनि गएर खाइदिनु नपाइनेवाला कि सानोमा के अरे गाउँको पनि खन्नुको रुख छ भने, बेडुलाको रुख छ भने त्यो सबै हामीले बाँडेर आफ्नो तेरो मेरो भनेर भन्थ्यौँ कि। अनि गाउँभरि त्यो भाँडा बोकेर अनि कसले छिटो भर्ने भनेर गाउँभरि डुल्थ्यौँ कि त्यो टिप्न, अनि ल्याएर भाँडाकुटी खेल्थ्यौँ कि सानोमा। अनि आजभोलि त खाने मान्छे नै, सानोमा त यो त हामीले त्यो रातो हुन नपाउँदै पुरै भइसकिन्थ्यो कि खाइदिन्छन् अरूले भनेर, रुख रोजेको अनि खाइदिन्छन् भनेर पहिला नै गएर खाने। अलिअलि रातो हुँदाहुँदै त्यो जिब्रोमा घाउ भएर कस्तो हुन्थ्यो, तर पनि खान छोडिन्थेन सानोमा। जस्तो भए पनि मिठो हुन्थ्यो। अहिले त यति धेरै पाकेको खाने मान्छे नै होइन। जस रुखले फल्न फुल्न पाक्न झर्न केही पनि छोडेको छैन, मान्छेहरूले मात्रै खान छोडेको। ठुलो भइसकेपछि यो सानाको कुराहरू एकदम याद हुँदो रहेछ, तर त्यो पहिला जस्तो खामखाम जस्तो चाहिँ हुँदो रहेछ। अहिले चाहिँ म घर गएको बेलामा टिपेथेँ, पानी परेर कस्तो भयो थियो, जति पानी पऱ्यो उति पाक्दो रहेछ कि यो फेरि। अनि टिपेथेँ, अनि टिपेर खाएँ। मकैको भित्रबाट गएर टिपेथेँ। अनि यति बेडुला टिपेँ मैले साथीहरू। हजुरहरूले के नामले चिन्नुहुन्छ? हजुरको घरतिर अरू कुनै नामले चिन्छ भने पनि कमेन्ट गर्नु होला है त। मैले चाहिँ यति टिपेँ। ओके, बाई बाई साथीहरू। अनि हजुरहरूले यस्तो कसले गर्नुभयो त सानोमा? हस्, बाई।